श्रीमते रामानुजाय नमः। श्रीमद्वरवरमुनये नमः। श्रीवादिभीकरमहागुरवे नमः। जय श्रीमन्नारायण। हामी श्री प्रभुनामृतमको वाचनको क्रममा छौँ। श्री वैष्णव युवा परिषद नेपालद्वारा प्रकाशित तथा स्वामी श्री पद्मधर आचार्यजी महाराजद्वारा नेपालीमा गरिएको श्री प्रभुनामृतमको अनुवादको वाचन चलिरहेको छ। आउनुहोस् आजको बसाइमा हामी 76औं देखि 80औं अध्यायसम्मको कथा प्रसङ्गहरूको पाठ श्रवण गर्नेछौँ। आउनुहोस् 76औं अध्यायको श्रवण गरौँ। वैकुण्ठमा विद्यमान माणिक्य मण्डपमा विराजमान श्री लक्ष्मी वैकुण्ठनाथ भगवानलाई र भगवानका अत्यन्त प्रिय पात्र गरुडादि नित्यसूरीहरूलाई समेत हृदयमा ध्यान गर्दै आफ्ना स्वाचार्य श्री भट्टाचार्यलाई साष्टाङ्ग प्रणाम गरी उहाँका कथा श्रवणमा अभिरुचि राख्दै दत्तचित्त भएर अस्मद्यति वेदान्ती आचार्यका सम्मुख बस्नुभयो। यसरी बसेको देखेर आचार्य श्रीले फेरि भन्नुभयो, वैकुण्ठमा भगवान पुरुषोत्तम श्रीदेवी भूदेवी आदि महाभागवत र पार्षदहरूका साथमा विराजमान हुनुहुन्थ्यो। त्यसै बेला विश्व ब्रह्माण्डकी अधीश्वरी श्री विष्णुप्रिया लक्ष्मी आमाले एकपटक निर्हैतुकी दया गरी सबै चेतनहरूलाई हेर्नुभयो। वैकुण्ठमा ब्रह्मानन्दको अनुभव गर्दै आनन्द सागरमा सधैँ गोता लगाएर रहनुभएका नित्य चेतनहरूमाथि दृष्टि पर्दा अत्यन्त हर्षित हुनुभयो। तर अपार दुःख रूपी भवसागरमा डुबेका अत्यन्त दुखी भगवत विमुख संसारी जीवहरूमा जब नजर पर्यो, जगन्मातालाई अति दुःख भयो। उहाँले दुःख मान्दै श्रीमन् नारायणसँग भन्नुभयो, हे नाथ, लीला विभूतिका दुखी जीवहरूलाई हेर्नुहोस् त, कस्तो विचित्र दुःख पाइरहेका छन्। हजुरलाई त कल्याण गुण सागर, जगन्माता, जगत पिता इत्यादि भनेर शास्त्रले प्रतिपादन गरेका छन्। जीवात्मा सबै हजुरकै हुन् भने कतै सुखै सुख, कतै दुखै दुःख किन प्रभु? विचित्र माया हजुरका वशमा छन् कि मायाका वशमा हजुर? हे भगवान, यदि बद्ध जीवहरू पनि हजुरका अनुग्रहका पात्र बनेर नित्य मुक्त चेतनका साथमा सर्वश्रेष्ठ यस दिव्य वैकुण्ठ धाममा नित्य निर्दोष ब्रह्मानन्दबाट उत्पन्न सुखमा रमाएर निवास गरे भने हजुरको के हानि होला त? लक्ष्मीजीको भाव बुझेर मुसक्क हाँस्दै भगवानबाट आज्ञा भयो, हे देवी, महाप्रलयमा सबै चेतनहरू पङ्खहीन पक्षी समान, शरीर र इन्द्रियले रहित, सबै प्रकारका चेष्टाले रहित, लौकिक पारलौकिक सुख साधन आदिदेखि रहित थिए। मैले आफ्नो निर्हैतुकी कृपाले दया परवश भई सबैलाई शरीर रूपी सम्पत्ति प्रदान गरेको थिएँ। तर उनीहरू मदेखि विमुख भएर मेरो शरणागति नगरी संसारका अन्य तुच्छ विषयमा लागे। समिधा ल्याउन दिएको बन्चरोले बाछाको पुच्छर काटे जस्तो अथवा नदी पार गर्न दिएको डुङ्गालाई एउटा खाल्डामा लगेर जाकिदिए जस्तो जीवात्माहरू शब्दादि विषयमा अत्यन्त आसक्त भएर कर्मका प्रवाहमा बग्दै भवसागरमा डुबे। विषयरूपी महासमुद्रमा डुबेकाहरूलाई सहारा दिनु पर्यो भनेर मैले फेरि कल्याणको कामना गरेर वेदादि शास्त्र प्रदान गरेँ। सबै शास्त्रहरू संसार समुद्र तर्ने साधन हुन्, तर बद्ध जीवहरूले यसलाई महत्त्व नदिएर अनादर गर्दै मै ईश्वर हुँ भन्न लागे। म भोगी, म सिद्ध, म बलवान, म सुखी, म धनवान, म कुलीन इत्यादि हुँ भन्दै अहङ्कार गर्न लागे। मभन्दा ठुलो अरू कोही छैन भने यसरी आसुरी सम्पदाका कारण कसैले पनि मलाई प्राप्त गर्न सकेनन्। हे देवी, भन अब म के गरौँ? जसले नित्य शेषभूत, नित्य मेरो दासभूत आत्मालाई स्वतन्त्र मानेको छ, आफूलाई मदेखि विमुख बनाएको छ, त्यस्ता आत्माहारीहरूले के पो पाप गरेनन् र मेरो आज्ञा उल्लङ्घन गरे? आत्मा चोर्ने, असत्कर्म कर्म गर्ने, खाली संसार मात्र बढाउनपट्टि लाग्ने, राजा जसरी अवज्ञा गर्ने, प्रजालाई आज्ञाकारी बनाउन अनेक उपाय गर्छ, त्यसै गरी मैले पनि राम कृष्णादिका रूपमा अनेक अवतारहरू लिएर सुधार्ने प्रयत्न गरेँ, तर कुनै लाभ भएन। मूढ प्रत्येक जन्ममा आसुरी योनिमा जान्छन्, मलाई नपाएर अधो अधोगति प्राप्त गर्दछन्। मोहित जीवहरू मेरो ईश्वरीय भावना जान्दैनन्, उल्टे मेरो निन्दा गरी उनीहरू मूढ योनिमा जान्छन् र संसार चक्रमा परि मलाई प्राप्त गर्न सक्दैनन्। हे देवी, देह दिएँ सृष्टिको आदिमा अनि वेदादि शास्त्र दिएँ, त्यतिले नपुगेर आफै 10 अवतार धारण गरी धेरै पटक गएर बताएँ, देखिएँ। हे पद्माक्षी, अब भन म के गर्न सक्छु? लक्ष्मीजीले भगवानका कुरा सुनेर दुःखी हुनुभयो। यसरी आफूले आफूलाई नै भुलेका शरीरधारी संसारीहरूको असह्य दुःख देखेर माता भएको कारण सहन नसकेर क्षणभर मौन रहनुभयो। केही बेरपछि जीवहरूको उद्धारका लागि भगवानसँग भन्नुभयो, हे नाथ, संसार रक्षाका लागि यदि हजुरले मलाई आज्ञा दिनुभयो भने म निश्चित रूपमा लीलाभूतिमा अवतार लिएर यी पामर जीवलाई आफ्नो अनुग्रहले हजुरका चरण कमलको अनुरागी बनाउँछु। आज्ञा पाऊँ कैकैले गर्छु।
लक्ष्मीजीका यस्ता वचन सुनेर भगवानलाई अगस्त्य मुनिले दिएको वरदानको स्मरण भयो। लौ त तिमी अवतार लिएर जाऊ भन्ने आज्ञा भयो। भगवानका आज्ञाले लक्ष्मीजीले पनि वनमाला, वैजयन्ती, पताका, पञ्चायुध, श्रीवत्स, कौस्तुभमणि, सेनेश, गरुड, अनन्त आदि सबै पार्षदहरूका साथ भूतलमा अवतीर्ण हुने सङ्कल्प लिनुभयो। श्रीमद् भागवतमा श्री सुखदेवजीले राजा परीक्षितसँग भन्नुभए झैँ सबैले अवतार लिनुभयो। सुखदेवजी भन्नुहुन्छ, हे राजन, सत्य, त्रेता आदिका प्रजा कलियुगमा जन्मन चाहन्छन्, किनभने कलियुगमा जीव श्रीमन् नारायणका भक्तिमा रत हुन्छन्। नारायण परायण भक्तहरू कलिमा कहीँ कहीँ देखिन्छन्, तर द्राविड देशमा त धेरै भगवत भक्तहरूले अवतार लिनेछन्। ताम्रपर्णी, कृतमाला, पयस्विनी, कावेरी, महानदी, पृथ्वीजीका पावन तटमा धेरै महाभागवतहरूको अवतार हुनेछ। ती नदीहरूको जलपान गर्नाले पवित्र हृदय भएका हुनेछन्। उनीहरूको भगवानमा प्रगाढ प्रीति हुनेछ। त्यस्ता महाभागवतहरूको दर्शन मात्रले पनि हाम्रा सम्पूर्ण पापहरू नष्ट हुनेछन्। भगवान श्री सुखदेवको भविष्यवाणी अनुसार सबै नित्यसूरीहरूले द्राविड देशका अनेक स्थानमा अवतार लिनुभयो। हे वेदान्तिन, तिम्रो प्रश्नको उत्तर दिएँ। अब तिमी के जान्न चाहन्छौ भन। यसरी श्री प्रभुनावृतमको श्री भट्टार्य वेदान्ती संवादमा वैकुण्ठमा लोकोद्धारको चर्चा सम्बन्धी 76औं अध्याय समाप्त भयो। आउनुहोस् अब 77औं अध्यायमा क्रमशः भट्टार्य वेदान्ती संवाद अन्तर्गत श्री सरयोगी, भूतयोगी र महदयोगीद्वारा भगवत दर्शन सम्बन्धी प्रसङ्ग रहेको छ। महात्मा अस्मद यतिले श्री पराशर भट्ट स्वामीलाई हात जोडेर, हे नाथ, श्री भूतयोगी, सरयोगी र महदयोगीका अवतार स्थलहरू जुन अति पुण्य स्थल हुन्, त्यस्ता क्षेत्रका विषयमा पनि दासलाई सुनाइबक्सियोस् भनेर प्रार्थना गर्नुभयो। अनि श्री पराशर भट्टार्यले भन्न लाग्नुभयो, हे माधव, सुन, म अब उहाँहरूका दिव्य चरित्र सुनाउँछु। अयोध्या, मथुरा, हरिद्वार, गया, काशी, काञ्ची, अवन्तिका र द्वारिका यी 7 पुरीहरू संसार मोक्षदायिनी पुरीहरू भनेर प्रसिद्ध छन्। त्यसमा पनि सर्वश्रेष्ठ र सुप्रसिद्ध काञ्ची मानिन्छ। श्री ब्रह्माजीले अश्वमेध यज्ञद्वारा श्री वरदराज भगवानको आराधना गर्नुभएको थियो। क भनेको ब्रह्मा, केन ब्रह्मणा अर्चितः हरि यस्याम भन्ने व्युत्पत्ति अनुसार काञ्ची नाम प्रसिद्ध भयो। यहाँ 18 दिव्यदेशहरू रहेका छन्। 18 दिव्यदेशमध्ये एक अष्टभुज नामक दिव्यदेश अत्यन्त प्रसिद्ध छ। त्यसभन्दा उत्तरपट्टि उत्तम कमल फुलिरहेको अति निर्मल जलले भरिएको सुन्दर एउटा सरोवर छ। द्वापरको 8,60,900 संवत्सर बितेपछि सिद्धार्थी नामक संवत्सरको तुला अर्थात् कार्तिक मास शुक्ल पक्ष अष्टमी मङ्गलबार श्रवण नक्षत्रका दिन भागवत धर्मको स्थापना गर्न कासार योगीले शङ्खको अंशद्वारा उक्त सरोवरमा स्वर्णकमलबाट अवतार लिनुभयो। उहाँको अवतारको श्लोक संसारभरि प्रसिद्ध छ। काञ्च्यां सरसि हेमाब्जे झ्यातं कासारयोगिनं कलये ह्यश्रियः पत्युः अरविन्दमकल्पयत्। काञ्चीको सरोवरको स्वर्ण कमलबाट प्रकट हुने श्री सरयोगीको हामी वन्दना गर्दछौँ। उहाँले भगवानलाई कमलको फूल समर्पण गर्नुभएको थियो। भगवानको चन्द्रमुखको उल्लासका लागि अर्पण गरी दर्शन गर्दा उहाँले जप्दा जप्दैको मूल मन्त्र पनि बिर्सिनु भएको थियो। उक्त 3 योगीहरूमध्ये पहिले सरयोगी यस पृथ्वीमा सवारी भयो। उहाँ नै मुक्तिको मूल कारण हुनुहुन्छ तथा सत्वगुण आधिक्यका कारण संसार रूपी जङ्गल नाशक अग्नि हुनुभएकाले तथा शीतलताबाट प्रादुर्भूत हुनुभएकाले सुन्दर मधुर वचनामृतले बोल्ने हुनुभएकाले उहाँको नाम सरोयोगी रहेको छ। कासार योगी र सरयोगी भन्ने एकै व्यक्तिको नाम हो। सरोयोगी अवतारका भोलिपल्ट श्री मल्लीपुर गाउँ समुद्रको तट माधवी लताको सर्वोत्तम पुष्प अथवा नेपालीमा मालती पुष्प पनि भनिन्छ, त्यस्तो पुष्पबाट महातेजस्वी श्री भूतयोगी आलवार लोकहितका लागि अवतीर्ण हुनुभयो। उहाँ भगवानका कौमोदकी गदाको अंशावतार हुनुहुन्छ। श्रेष्ठ मल्लिकापुरमा स्वामी जो माधवी कुसुमबाट प्रकट हुनुभयो, श्री भूतयोगी भन्ने यस्ता स्वामीलाई प्रणाम गर्दछु। आश्विन मास धनिष्ठा नक्षत्र बुधबारका दिन समुद्र तटमा स्थित मल्लीपुर क्षेत्रको मालती पुष्पबाट अवतार लिएर श्रीमन्नारायणको कृपाले ज्ञानदीप बालेर उहाँको अनन्य कृपा पात्र बन्नुभयो। यस्ता परमभक्त श्री भूतयोगी स्वामी भगवानका गदाका अंश हुनुहुन्छ। उहाँलाई समेत लोक साष्टाङ्ग गर्दछ। त्यसै गरी फेरि श्री भूतयोगी आलवारको अवतारका भोलिपल्ट समुद्र तटवर्ती मयूरपुरी अर्थात् मैलपुरमा आदिकेश भगवानका सम्मुख कमल पुष्पबाट भगवानका नन्दक नामक खड्गका अंश महद नामक योगी अवतीर्ण हुनुभयो। मैले श्री लक्ष्मी आदिको साक्षात्कार गरेको छु भन्दै कुवाभित्रको कमलबाट अवतार लिने श्री महदयोगीका नामले प्रसिद्ध श्री महदाह्वय सूर्यलाई प्रणाम गर्दछु। सिद्धार्थ नामक संवत्सर आश्विन मासमा वरुण क्षेत्रको मयूरपुरीमा लाल पुष्पको गर्भबाट उत्पन्न हुने नन्दक खड्गको अंश श्री महदयोगी हुनुहुन्छ।
उपरोक्त तिनै योगीहरूको अवतार भएपछि निर्हैतुकी कृपा गर्ने श्री विश्वक्सेन भगवानले श्री लक्ष्मीजीका आज्ञाले भूतलमा आएर यी तिनैजना योगीहरूलाई पञ्च संस्कारले संस्कृत गरेर समुचित उपदेश दिई आफ्नो धाममा फर्काउनुभयो। रोमाञ्चित अङ्ग, गाढा आनन्दाश्रुले भिजेका आँखा संसारी बन्धनबाट मुक्त स्रोतगान गर्दै अमृत तरङ्ग समान रङ्ग वर्षाउँदै नरकको भयले रहित श्री विष्णु भगवानको भक्तिले निरन्तर शोभायमान महद्योगी श्रीहरिलाई आफ्ना हृदयमा राखेर अत्युत्कट प्रेमोन्मत्त हुँदै यत्रतत्र घुम्न थाल्नुभयो। त्यसैगरी भ्रान्तयोगी भनेर सबैतिर प्रख्यात हुनुभयो। भगवत भक्तिको उत्कटताको विशेषता रहेकाले उहाँलाई श्री महाचार्य पनि भन्न लाग्यो। संसारी पदार्थमा ध्यान नदिई कुनै निश्चित स्थान, देश, विदेशको विचार नगरी भ्रमण गर्ने भएकाले भ्रान्तयोगी भन्दथे। सबैले पुष्पबाट अवतार लिएकाले अयोनिज त हुँदै हुनुहुन्थ्यो। फेरि भगवानका कृपाले सत्वगुण सम्पन्न हुँदै जानुभयो। प्रवृत्ति र निवृत्ति, कार्य र अकार्य, भय र अभय तथा बन्धन र मोक्ष भनेर जसले जान्दछ उसको बुद्धि सात्विक हो भनेर भगवान गीताचार्यले गीतामा मर्जी भए जस्तै उक्त तिनैजना सत्वगुणी हुनुहुन्थ्यो। सम्पूर्ण आत्माहरू स्वभावैले परमात्माका दास हुन्। बन्धन र मोक्ष दुवै अवस्थामा आत्माको उही लक्षण हुन्छ। आत्मामा सत्व तथा ब्रह्ममा स्वामित्व हुन्छ। आत्मा भगवानको शेषभूत हो तथा ज्ञान र आनन्दमय पनि छ भन्ने कुरा जानेका यी योगीहरू स्वतः सिद्ध परमात्माका दासता रूपी मुख्य रसका रसिक भगवत भक्ति एवं ज्ञान वैराग्यले सदा सम्पन्न हुनुहुन्थ्यो। बाल्यकालदेखि नै अन्नपानादिले रहित तर स्नेही हुनुहुन्थ्यो। सत्वगुण सम्पन्न भगवत कैङ्कर्यको सुरस पिउन सदा तत्पर, शब्दादि विषयबाट सदा अपरिचित यी अयोनिजहरू संसारी जीवहरूसँग सहवास गरियो भने असह्य हुन्छ भनेर संसारमा एकअर्कासँग भेट पनि नगरी भिन्दा भिन्दै विचरण गर्नुहुन्थ्यो। फलतः एकले अर्काको गति पनि थाहा पाउनुहुन्न थियो। अलग अलग गाउँमा राति बस्नुहुन्थ्यो, बिहान फेरि अर्कै गाउँमा जानुहुन्थ्यो। भगवानका कृपाले पूर्ण ज्ञानी सार तत्त्वार्थसँग सुपरिचित भएर भूमण्डलमा भ्रमण गर्नुहुन्थ्यो। अनादिकालको माया, स्त्री पुत्रादिका स्नेह बन्धनमा बाँधिएकाले अनेक वासनाहरूले दूषित चित्त भएका संसारीहरूको अज्ञान रूपी अन्धकारलाई मेटाएर उनीहरूलाई भक्ति, ज्ञान, वैराग्य आदि आत्मगुणहरूद्वारा सम्पन्न बनाउने सङ्कल्प गरेर प्रभुले देहली नामक क्षेत्रमा तीनवटै मुनिलाई भेट गराइदिनुभयो। एक दिन भयङ्कर वर्षा भइरहेको थियो। श्री सरयोगी स्वेच्छाले भ्रमण गर्दै देहलीको एक ब्राह्मणका दैलोनिरको सानो ठाउँमा ओत लाग्नुभयो। त्यो स्थान यति सानो थियो कि एउटा व्यक्ति पनि मुस्किलले विश्राम गर्न सक्थ्यो। यत्तिकैमा भिज्दै श्री भूतयोगी पनि त्यहाँ आइपुग्नुभयो र मलाई पनि अलिकति ठाउँ पाउन भनेर घुस्रिन पुग्नुभयो। श्री सरयोगीले पाहुनाको स्वागत गर्दै ठाउँ दिनुभयो। उहाँहरू थचक्क बस्न पाउनु भएको थिएन। यत्तिकैमा श्री भ्रान्तयोगी पनि हस्याङ खस्याङ गर्दै दुईजना बसेको देखेर ओत लाग्ने विचारले खै यो दास पनि यहाँ ओत लाग्नु पर्यो भनी त्यहीँ पस्नुभयो। दुवै महात्माले ठाउँ छाडेको जस्तो गर्नुभयो। ठाउँ नै थिएन। अघि एकजना हुँदा जसोतसो विश्राम गर्न मिल्थ्यो, दुईजना हुँदा थपक्क बस्न मात्र पाउनु भएको थियो। अब तीनजना हुँदा उठेर ठाउँ दिनुभयो। श्री भगवानका गुणको अनुभवमा मग्न यी तीन योगीहरू एक ठाउँमा जम्मा भएका अवस्थामा भगवान श्री विष्णु योगीहरूलाई दर्शन दिने इच्छाले तीन योगीहरूको बीचमा ठूलो रूप लिएर प्रवेश गर्नुभयो। एक श्री वैष्णवले अर्का श्री वैष्णवलाई देखेर साष्टाङ्ग गर्नुभयो भने ती दुईका बीचमा स्वयं भगवान शङ्खचक्र आदिले शोभायमान भई प्रकट हुनुहुन्छ भन्ने वचनानुसार किरीट, कुण्डल, केयूर आदिले सुशोभित भएर भगवान प्रकट हुनुभयो। मुसलधार वर्षाको त्यस मध्यरातमा ती योगीहरूका साथ श्रीहरि पनि त्यही अँध्यारामा प्रवेश गर्दा उकुस मुकुस भएर अरू कष्ट थपियो। उहाँहरू तिनैजनाले सोच्नुभयो, ढोका लागेको छ, हामी एक आपसमा कसैलाई देखिरहेका छैनौँ, निष्पट्ट अन्धकार छ, मध्यरातमा यत्रो भिड कसरी भयो? तिनैजनालाई यसको कारण जान्ने इच्छा भयो। आफ्नो ज्ञान दृष्टि भित्रबाट खोलेर हेर्न विचार गर्नुभयो। यस्तो भिड गर्न यो चौथो को आयो? सोद्धा कोही पनि बोल्दैन। त्यसपछि पृथ्वीलाई दियो, महासमुद्रलाई घिउ र सूर्यलाई दीपकको ज्योति बनाएर ती अनघ सूर्यहरूले ज्ञानदीप प्रज्वलित गरेर हेर्दा त गरुडमाथि आरूढ विद्युतको समान देदीप्यमान स्वयं श्रीमन्नारायण वक्षस्थलमा लक्ष्मीजी कमलदल जस्ता राम्रा नेत्र शङ्खचक्रादि चिन्हहरूबाट विभूषित दयासागर विष्णु भगवान पो प्रकट हुनुभएको रहेछ भन्ने जान्नुभयो। आजानुबाहु सुन्दर श्री विग्रह दुवैतर्फ श्रीदेवी भूदेवी विराजमान हुनुभएको विविध आभूषणहरूले अलङ्कृत पीतवस्त्रधारी चर्चित चतुर्भुज स्वरूप प्रातःकालीन सूर्यका बिम्ब समान ओठ, कुन्द समान शुभ्र दन्तहरू, शरदकालीन चन्द्रमा समान मुखमण्डल, काला काला केशले युक्त किरीटले सुशोभित कुण्डलहरू, मण्डित कर्ण, कम्मरमा स्वर्ण मेखला, विविध वस्त्राभूषणले अलङ्कृत दिव्य तेजोमय भगवानका अनेक श्रृङ्गारले सबैको मन मोहित हुनु स्वाभाविकै छ।
यस्तो अलौकिक दिव्य अनन्त रूप अनुपमेय स्वरूप ज्ञान दृष्टिले बारम्बार दर्शन गर्न पाउँदा तिनै मुनिहरू ब्रह्मानन्द सरोवरमा निमग्न हुनुभयो। हृदयमा उर्लिएर आएको आनन्द भित्र रहन नसकेर आँखासम्म आयो। सारा शरीर पुलकित भयो। भगवानको अनुभवजन्य आनन्द नै अन्तादि नामक 3वटा प्रबन्धका रूपमा तीन मुनिहरूबाट लोकहितका लागि प्रकट हुन लागे। यी तीनवटै प्रबन्धहरू सय सय गाथाहरूका छन्। यस प्रकार सय सय गाथा भएका अत्यन्त महत्त्वपूर्ण मोक्षप्रद द्राविड प्रबन्धहरू प्रकट भए। बडो आनन्द भयो। यस पृथ्वीमा 108 दिव्य देशहरू छन्। तीमध्ये केही दिव्य देशहरूको वर्णन उक्त प्रबन्धमा भएको छ। जस्तै श्रीरङ्गम, श्री वेङ्कटाद्री, श्री काञ्ची र श्री देहलीको बारेमा श्री कासार योगीले श्रीरङ्गम, श्री काञ्ची, श्री देहली नगर र आफ्नो अवतार स्थल मल्लीपुरमको श्री भूत योगीले, श्री मधावा योगीले भने श्रीरङ्गम, श्री वेङ्कटाद्री, देहरीपुरम, मयूरनगरी भन्दा उत्तरपट्टि पुष्करिणीनिर विराजमान भगवानको वर्णन आफ्नो दिव्य प्रबन्धमा गर्नुभएको छ। जसले उक्त दिव्य प्रबन्ध पढ्दछ त्यो अवश्य श्री वैष्णव बनेर वैकुण्ठ जानेछ। 300 गाथाको प्रबन्ध रचेर सदुपदेश दिँदै जगत रक्षा गर्ने यी आलवारहरू पनि जसरी पहिले विचरण गर्नुहुन्थ्यो त्यसै गरी घुम्न लाग्नुभयो। भगवान बनले पनि आफ्ना यी 3 आलवारद्वारा आफ्नो अनेकन मनोरथ सिद्ध गराएर अनेक लीला गराउनुभयो। केही कालपछि नित्यमुक्त चेतनहरूद्वारा सेवित श्री वैकुण्ठमा तीनैजना आलवारहरूको सवारी भयो। आलस्यरहित भएर भक्तिभावले जो मनुष्य उपरोक्त आलवारहरूको चरित्र सुन्दछ, भन्दछ, अनुसन्धान गर्दछ त्यो वास्तवमा निस्सन्देह निष्पाप बन्दछ र भगवानको दिव्य चरणारविन्द प्राप्त गरी श्री वैकुण्ठ जान्छ। यसरी श्री प्रपन्नामृतमको श्री भट्टार्य वेदान्ती संवाद अन्तर्गत श्री सरयोगी, भूतयोगी, महतयोगीद्वारा भगवत दर्शन नामक 77औं अध्याय समाप्त भयो। श्री भट्टार्य वेदान्ती संवाद चलिरहेको छ। अब 78औं अध्यायमा श्री भक्तिसार योगीको अवतार सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। श्री सरयोगी आदि मुनिका परम पुण्यमय चरित्रहरू श्रवण गरेर वेदान्ती अस्मदेतीको मन प्रसन्न भयो र श्री पराशर भट्टलाई प्रणाम गरेर हे नाथ, अब अरू पनि महान आनन्ददायक चरित्रहरूका साथ श्री भक्तिसार स्वामीको चरित्र पनि सुन्ने आशा गर्दछु भनेर गुरुसँग बिन्ती गर्नुभयो। शिष्य वेदान्तीका कुरा सुनेर सन्तुष्ट हुनुभएका भट्टार्य स्वामी श्री भक्तिसार स्वामीको दिव्य प्रभाव वर्णन गर्न लाग्नुभयो। मङ्गलाचरण गर्दै दिव्य विग्रहवाला आफ्ना सुक्तिले सबैको मन हरण गर्न सक्ने, संसार बन्धन टुटाउने श्री भक्तिसार स्वामीजीलाई बारम्बार नमस्कार गरी अस्मत् यतिसँग भन्नुभयो, श्रीकृष्ण भगवानले जसरी यस संसारको रक्षणका लागि भूतलमा अवतार लिनुभयो, कारागारमा जन्मेर गोकुलमा लालन पालन सम्वर्धन प्राप्त गर्नुभयो, त्यस्तै प्रकारले श्री भक्तिसार स्वामीको पनि अवतार भयो। श्रीकृष्ण प्रभुको अवतारका समयमा वातावरणमा ठूलो परिवर्तन आएको थियो। सुकिसकेका रुखहरू हरिया भए, रसिन औषधिहरू रसमय भए, गाईहरू धेरै दुधालु भए, सर्वत्र मङ्गलमय वातावरण अचानक उपस्थित भएको थियो। भक्तिसार स्वामीको अवतार कालमा पनि वातावरणमा परिवर्तन आयो। भार्गव ऋषिद्वारा कनकाङ्गीका गर्भबाट श्री भक्तिसारको अवतार भएको थियो र वेदका सामानहरू बनाउने वेत्रजनीका घरमा लालन पोषण भएको थियो। पहिले एकपटक अत्रि, वशिष्ठ, भृगु, भार्गव, पुलस्त्य एवं अंगिरा आदि सबै ब्रह्मर्षिहरू ब्रह्मलोकमा गएर श्री ब्रह्माजीलाई प्रणाम गरेर भन्नुभयो, हे ब्रह्मन, हामीहरू अहिले पृथ्वीको कुनै बडो पवित्र स्थानमा धेरै यत्नका साथ तपस्या गर्न खोज्दैछौँ। अतः भूमण्डलमा तपस्या गर्ने योग्य कुनै यस्तो क्षेत्र हामीलाई बताइदिनुहोस् जुन स्थान सबै प्रकारले तपस्याका लागि उपयुक्त छ। उनीहरूको वचन सुन्ने बित्तिकै श्री ब्रह्माजीले विश्वकर्मालाई बोलाएर आज्ञा गर्नुभयो, हे विश्वकर्मन, 50 करोड योजन विस्तृत पर्वत, समुद्र, वन आदिले युक्त पृथ्वीलाई र परम पवित्र महिषार क्षेत्रलाई तराजुमा तौलेर यहाँहरू जो परम पवित्र क्षेत्र जान्न चाहनुहुन्छलाई देखाइदिनुहोस्। विश्वकर्माले पनि तराजुमा एकतिर पृथ्वीलाई र अर्कातिर महिषार क्षेत्र अर्थात् त्रिमौशीलाई राख्नुभयो। सबैजना छक्क पर्दै हेर्दै थिए। पृथ्वीतर्फको पल्ला माथि आयो र महिषार क्षेत्रतर्फको पल्ला भारी भयो। अतः ब्रह्माजीले उहाँहरूलाई यस्तो महान पवित्र महिषार क्षेत्रमा गएर तपस्या गर्न आदेश दिनुभयो। ऋषिहरू पनि ब्रह्माजीका आज्ञाले महिषार क्षेत्रमा आउनुभयो र तपस्यामा लिनुभयो। यस ठाउँदेखि आधा योजन पश्चिम जनकद्वारा सुसेवित स्थानमा ऋषि भार्गवले विशाल यज्ञद्वारा सनातन पुरुष वासुदेव भगवानको आराधना गर्दै साधनामा संलग्न भएर जीवन बिताउन लाग्नुभयो। ब्रह्माण्ड पुराणमा यसको वर्णन छ। भार्गवको यस्तो महान तप देखेर सारा देवता डराउन लागे। तपस्या भङ्ग गर्नु पर्यो भनेर उनीहरूले सुन्दरी अप्सराहरूलाई स्वर्गबाट
भार्गव ऋषिका नजिक पठाए। वसन्त ऋतु र कामदेवलाई साथमा लिएर अप्सराहरू पृथ्वीमा आए। महिषार क्षेत्रमा पुगेर उग्र तपस्वी भार्गव ऋषिको भयङ्कर तपस्यालाई देखेर डराएर काम्न लागे। तिनीहरूमध्ये एक कनकाङ्गी भन्ने अप्सरा अत्यन्त सुन्दरी, निपुण, सर्वश्रेष्ठ, विश्वमोहिनी थिइन्। हृदय मन्थन गर्ने कामदेव र वसन्तको सहायता लिएर उनी नाचगान र हावभावद्वारा ऋषिलाई मोहित गर्न सफल भइन्। हे प्रिय शिष्य वेदान्तिन, यो माया अचम्मकी छे। झन् स्त्री रूपमा त माया अझेय नै हुन्छे। के गर्नु, त्यस सुरङ्गनाले रुद्रभूत योगीलाई मोहित हुने गरी गीत र आकर्षक मुद्रामा नृत्य गर्दा पाउबाट निस्केको घुङ्गरको आवाज र कृष्ण गीतको स्वर सुनेर महर्षिले आँखा खोले। आफ्नो अगाडि अलौकिक सौन्दर्य देखेर मुनीश्वर दङ्ग परे। त्यो जानेर कनकाङ्गीको पालो झन् अचम्म भावभङ्गीका साथ नृत्य गर्दा गर्दै आफ्ना उन्नत स्तन प्रान्त प्रदर्शित गर्दै आफ्नो अभिप्राय प्रकट गरिन्। मोहग्रस्त महर्षि त पहिल्यै कामुक भइसकेका थिए। अब उनको पनि भाव जानेर चित्रवनमा वसन्त ऋतुका स्वागतार्थ कनकाङ्गीका साथ इच्छाअनुसार विवाह गर्न लागे। फलस्वरूप कनकाङ्गी गर्भवती भइन्। उनले विभव नामक संवत्सरमा पुष्य मासको कृष्ण पक्ष दशमी तिथि गुरुबार मघा नक्षत्रका दिन तुला लग्नमा भगवान श्री सुदर्शन चक्रका अंशबाट श्री भक्तिसार नामक महान रत्नलाई जन्म दिन कनकाङ्गीको त्यो गर्भ समय नभइकनै पृथ्वीमा खस्यो। अवयवरहित यस अद्भुत पिण्डाकृतिलाई अप्सराले बाँस र बेतका झ्याङमा फ्याँकिदिन् र स्वर्गलोकतर्फ गइन्। त्यसपछि मात्र भार्गव मुनि झस्याङ्ग भए। अहो, मेरो तपस्या अप्सराले बर्बाद पारिछ भनेर दुःखी हुँदै वनतिर लाग्नुभयो। यता असमयको त्यो पिण्डाकार गर्भबाट गरुडले जस्तै मांसपेशीहरू भेदन गरेर एक अत्यन्त तेजस्वी बालक प्रकट भयो। त्यो बालक भोक प्यासका साथ दूध पिउने इच्छाले रुन थाल्यो। श्री लक्ष्मीजीको करुणा भएको हुँदा श्री भूदेवीले संरक्षण र सम्वर्धन गर्न जिम्मा लिए पनि यसरी रुँदै गरेका बालकका अगाडि श्री भगवान सवारी भई कृपा गरेर शिशुको क्षुधा पिपासालाई शान्त गर्नुभयो। शिशु भक्तिसारलाई आफ्नो अत्यन्त दुर्लभ कृपा पात्र बनाएर भगवान आफ्नो धाम सवारी भयो। भगवानको वियोग परम ज्ञानीहरूलाई पनि असह्य हुन्छ। यी बालक पनि भगवान अन्तर्धान हुँदा अत्यन्त बेचैन भएर रुन लागे। त्यत्तिकैमा बेतका सामानहरू बनाएर बेच्ने एक बेतकर्मी बेत काट्न भनेर हातमा हतियार लिएर आए। निर्जन वनमा सूर्य समान परम तेजस्वी बालक रोएको देखेर उनी अत्यन्त विस्मित भए। खुब प्रसन्न पनि भए र ती शिशुलाई उठाए। उनलाई घर ल्याएर आफ्नी प्रिय पत्नी पङ्कजवल्लीका काखमा सुम्पिदिए। सन्तानहीन वेदकर्मी दम्पति यी परम तेजस्वी शिशुलाई प्राप्त गरेर अति नै प्रसन्न भए। जसरी वासुदेवजीले भगवान श्रीकृष्णलाई नन्दजीको घर गोकुलमा पुर्याइदिनु भएको थियो, त्यसै गरी ती वेदकारले पनि ती अत्यन्त चहकिला नवजात शिशुलाई त्यस जङ्गलबाट आफ्ना घरमा लिएर गए। ती वेदको काम गर्ने पति पत्नीले असाध्यै प्रेम गर्दै शिशुलाई आफ्नो पुत्र झैँ लालन पालन गर्न लागे। हे वेदान्तिन, पङ्कजवल्लीलाई स्नेहको सागर उम्लेर आयो। उनको हृदय पग्ल्यो। दूधको वर्षा होला जस्तो भयो। दूध पिलाउँ भन्दा शिशुले अपरिचित पङ्कजवल्लीको स्तनपान गर्न अस्वीकार गर्नुभयो। दुग्धपान एवं अन्य कुनै प्रकारको आहार नगरी सदैव परमानन्द भगवानका गुणानुवादमा रत भएर प्रातःकालीन सूर्य समान बढ्न लाग्नुभयो। सामान्य बालकको जस्तो आहार ग्रहण, मलमूत्र त्याग एवं क्रन्दन, क्रीडा, वाणी, कर्महरूले रहित भएर सदैव अध्यात्म चिन्तनमै मग्न रही भगवत भक्तिमै तल्लीन भइरहने हुँदा योगी बालक श्री भक्तिसार नामले संसारमा प्रख्यात हुनुभयो। यसरी श्री प्रवचनामृतमको श्री भट्टार्य वेदान्ती संवाद अन्तर्गत श्री भक्तिसार योगीको अवतार सम्बन्धी प्रसङ्ग समाप्त भयो। र यस अगाडि भट्टार्य वेदान्ती संवाद चलिरहेकै छ। यसमा श्री गणेकृष्ण अवतार सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। महिषासुर निवासी पुत्रहीन प्राज्ञ नामक एक शूद्र भक्तले यी अद्भुत बालकको विषयमा सुनेर हेर्न भनी आए। शूद्र कुलभूषण वृद्ध प्राज्ञले आफूसँग राम्ररी तताएको तातो दूध लिएर बालक भेट्न गएका थिए। साथैमा पत्नी पनि थिइन्। पञ्चशक्ति सम्पन्न आत्मा भएका ती बालकलाई देखेर ती दम्पति अत्यन्त प्रसन्न भए। ती परमभक्त वृद्ध प्राज्ञको अत्यधिक आग्रह देखेर श्री भक्तिसारजीले पनि दूध पिउनुभयो। वृद्ध प्राज्ञ दम्पतिका माथि अनुग्रह गरेर बालक श्री भक्तिसारजीले केही दिनसम्म दूध पिउनुभयो। तत्पश्चात ती दुवैलाई श्री स्वामीजीहरूले तपाईहरू बाँकी रहेको दूध भक्तिपूर्वक पिउनुहोस् भन्दै यो दूध खानुभयो भने तपाईँहरूका पनि सन्तान हुनेछन् भनेर बचेको उच्छिष्ट दूध दिनुभयो। तपाईँहरू सन्तानहीनता दोषबाट मुक्त हुनुहुनेछ। यस्तो कुरा सुनेर प्रसन्नतापूर्वक दुवैजनाले दूध पिए। पिउने बित्तिकै दुवै देवता समान सुन्दर बने अनि पत्नी गर्भवती भइन्। 10 महिनामा ती सती साध्वी सुन्दरी आमाजीले भगवत भक्तिपरायण एक सुन्दर पुत्र रत्न जन्माउनुभयो। ती प्राज्ञ नामक शूद्र श्री भक्तिसारजीको कृपाले विदुर जस्ता महान बुद्धिमान तेजस्वी पुत्र पाएर अत्यन्त आनन्दित भए। नवजात शिशुको नामकरण गर्दा कणिकृष्ण भन्ने नाम भयो।
उनी मङ्गलमय बालक कणिकृष्ण श्री भक्तिसार स्वामीको कृपाले समस्त विद्यामा पारङ्गत भई भगवत भक्त कवि हुनुभयो। भक्तिसार मुनिले यिनलाई सारा कला दिनुभएको थियो, तसर्थ कवि श्री भक्तिसार स्वामीका परम भक्त भई उहाँकै चरणारविन्दको सेवा गरेर श्री विष्णु भक्ति परायण बनी गुरुका साथै रहनुभयो। भगवानका दयासुध आस्वादन गरेर सन्तृप्त भएर दुग्धपानको अभिलाषा नगर्ने भार्गवीय श्री भक्तिसार आनन्दका साथ बेतृक वंशमै बढ्न थाल्नुभयो। संसारलाई व्यामोहमा पार्दै आफ्नो असली स्वरूप लुकाएर त्यसै बेतृक कुलको उचित क्रियामा महिषारपुरमै वेतनका सामान बनाएर बेच्ने कार्यमा संलग्न हुनुभयो। शैशवकालदेखि नै आफ्नो जीवनको 7 वर्षसम्म उहाँले बेत्र मञ्जुषाकारकै घरमा निवास गर्नुभयो। त्यस घरको अन्न जल ग्रहण नगरी नै भगवत भक्ति गर्दा गर्दै समय काट्दा उहाँलाई भगवानका कृपाले अन्न जल ग्रहण गर्ने इच्छा नै भएन। जब उहाँका हृदयमा अकस्मात अन्न जल आदिको अभिलाषा जागृत भयो, त्यसपछि शीघ्र त्यो घर त्यागेर जहाँ जहाँ भ्रमण गर्दै तीर्थयात्रीका रूपमा जीवन व्यतीत गर्न लाग्नुभयो। बिस्तारै बिस्तारै उहाँको मन अष्टाङ्ग योगतर्फ झुक्यो र उहाँले जगतका कारणभूत श्रीमन्नारायणलाई आफ्नो ध्यानको विषय बनाउनुभयो। ध्यानले भगवत प्राप्ति गर्ने तीव्र इच्छाले सताउन लाग्यो। उहाँले विचार गर्नुभयो, यस संसारमा अनेक कल्याणप्रद मतहरू छन्, तिनमा प्रवेश गरेर यो प्रयत्नपूर्वक परमात्माको अन्वेषण गर्दा ठिक होला। यस्तो विचार गरी बौद्ध, जैन, लोकायतिक, गौतम, कणाद, कपिल र पतञ्जलि आदि वायु मतहरू र मायावादी, शैव, भट्ट, प्रभाकर आदि मतहरूका साथै अरू सबै मतहरूमा प्रवेश गरेर उहाँले भक्तिपूर्वक उनीहरूका सिद्धान्त शास्त्रहरूको अवलोकन गरेर यी सबै सिद्धान्तहरू भगवत प्राप्तिका सिधा मार्ग होइनन् भन्ने निश्चय गरेर तिनीहरूमा निष्ठा नराखी हजारौँ वर्ष यताउता भड्केर बिताउनुभयो। सबै मतलाई सारहीन सम्झेर अन्ततोगत्ता उहाँ शैव मतमा दीक्षित हुन पुग्नुभयो। भूतभावन शङ्करको उत्कृष्ट भक्त बनेर उहाँले द्राविड भाषामा शिवपरक अनेकानेक ग्रन्थहरूको रचना गर्नुभयो। शिव नै परम तत्त्व हो भन्ने दृढ निश्चय गरी सारा चञ्चलता त्यागी आत्मशक्तिको अनुभव गर्नुभयो। शिवमतदेखि भिन्न मतहरू तृणवत सम्झेर अरूसँग सम्भाषण, स्पर्शन, दर्शनादि व्यवहार ट्याक्कै बन्द गरेर शिवालयमा नै रहन लाग्नुभयो। भगवानका कृपाले श्री महतयोगीले श्री भक्तिसारको वृत्तान्त सुन्नुभएछ। उहाँलाई शिक्षा दिनु पर्यो भनेर शिववाक्यलाई नै महान मान्ने श्रेष्ठ शिवभक्त श्री भक्तिसार स्वामी कहाँ ललाटमा ऊर्ध्वपिण्ड धारण गरेका भुजमुलो शङ्खचक्राङ्कित तुलसी कमलका दिव्य मालाद्वारा विभूषित सूर्य समान कान्ति भएका भगवत भक्त श्री महतयोगी टुप्लुक्क उपस्थित हुनुभयो। शिवभक्तिमा अनन्य निष्ठा राख्ने अपरिपक्व हृदय भएका श्री भक्तिसार स्वामी ब्रह्मज्ञहरूमा श्रेष्ठ श्री महतयोगीलाई देखिने बित्तिकै उत्तापट्टि मुख फर्काएर विमुख भएर बस्नुभयो। यस प्रकार श्री प्रपन्नामृतको श्री भट्टार्य वेदान्त संवादमा श्री कृष्णावतार सम्बन्धी 79औं अध्याय समाप्त भयो। अब 80औं अध्यायमा क्रमशः भट्टार्य वेदान्ती संवाद अन्तर्गत श्री महतयोगीबाट तत्त्वोपदेश सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। बुद्धिमान श्री महतयोगी आफूदेखि उता फर्केका परमशिव भक्त श्री भक्तिसारलाई सम्झाउने उद्देश्यले नजिकैको एक बगैँचामा जानुभयो र एउटा वृक्ष उखेलेर त्यसको जरो माथितिर र हाँगा भएको भाग तलतिर गरेर रोप्न लाग्नुभयो। त्यस वृक्षलाई सिञ्चन गर्न भनेर एउटा फुटेर पाल परेको भाँडो टिपेर जलाशयबाट जल ल्याउने प्रयास गर्न थाल्नुभयो। त्यो देखेर बल्ल शिवभक्त उहाँका नजिक आउनुभयो र हे विष्णुदास, किन बौलाएको जस्तै गर्दै हुनुहुन्छ तपाईँ भन्नुभयो। उहाँका कुरा सुनेर श्री महतयोगीले भन्नुभयो, म बौलाएको कहाँ हो र, परन्तु तपाईँ जे गर्दै हुनुहुन्छ त्यो आफ्नो हृदयमा विचार गर्नुहोस्। त्यो सुनेर भक्तिसारजीले हो, जो भ्रान्त कार्य गर्दैछ त्यसलाई नै सबैले भ्रान्त सम्झन्छन्। मेरो जीवनको त यस्तो कुनै पनि प्रकृति छैन। तपाईँ मलाई कसरी भ्रान्त ठहराउन सक्नुहुन्छ? अब प्रत्युत्तरमा श्री महतयोगीले भन्नुहुन्छ, हेर्नुहोस्, जगत कारण परब्रह्मलाई अज्ञान र मोहवश नजान्नाले तपाईँ भ्रान्त भएर यताउता भड्किँदै हुनुहुन्छ। विचार गर्नुहोस्, तत्त्व नजान्नाले तपाईँ पागल हुनुभएको छ। म त तत्त्व जानेकाले स्थितप्रज्ञ छु। अब तपाईँ भन्नुहोस् कि भ्रान्त को छ? शिवभक्त यो सुनेपछि भन्नुहुन्छ, तपाईँ स्वयंलाई तत्त्वज्ञ र मलाई अनभिज्ञ बताइरहनु भएको छ। हेर्नुहोस्, वेदान्त प्रतिपादित एवं व्यासादि मुनिद्वारा निर्णित तथा ब्रह्मा आदिद्वारा वर्णित जगत कारणभूत परात्पर वस्तु भगवान शिव हुनुहुन्छ, अरू कोही होइन। तपाईँ राम्ररी शास्त्र हेर्नुहोस्, बुझ्नुहोस्। बुझ्नुभयो? शिवभन्दा अरू कोही पनि ठुलो छैन। हृदयमा गुन्नुहोस्। यस कुरामाथि महतयोगीले प्रकाश पार्दै भन्नुभयो, तपाईँले भनेको सत्य हो, परन्तु परात्पर वस्तुका विषयमा बडो सूक्ष्म विचारको आवश्यकता छ। जुन वस्तु कसैद्वारा पनि रक्षणीय नहोस्, संसारको एकमात्र संरक्षक होस्, वेदान्तले प्रतिपादन गर्ने जगतको एकमात्र कारण होस्, त्यही परात्पर वस्तुको नामले प्रसिद्ध हुन्छ। यो
तिनै परात्परबाट शिवको हो तिनै परात्परबाट शिवको उत्पत्ति सुनिन्छ। पितृहरू सहित ब्रह्मादि सम्पूर्ण देवता मात्रै होइन, सारा ब्रह्माण्ड नै विष्णुबाट उत्पन्न भएको कुरा वेदान्त प्रतिपादित छ। स्मृति, पुराण, इतिहास आदिमा ब्रह्मादि देवहरूको उत्पत्ति, संरक्षण विष्णुबाटै सिद्ध भएको छ। इतिहास हेर्नुहोस्, विष्णु, ब्रह्मा, शिव यी तीन देव प्रसिद्ध छन्। यी तीनमध्ये विष्णु शुद्ध सत्वमय, ब्रह्मा रजोगुणमय र शिव तमोगुणमय हुन् भन्ने शास्त्रीय निर्णय छ। भक्तिसारजी, अब तपाईँ विचार गर्नुहोस्, यी तीन देवताहरूमध्ये मोक्ष दिने को हो? तीन देवतामध्ये एउटा विष्णुले आफ्नो चरणकमल फैलाउनुभयो, ब्रह्माले कमण्डलुको जलले त्यसको प्रक्षालन गर्नुभयो, शिवले आफ्ना शिरमा त्यो जललाई भक्तिपूर्वक धारण गर्नुभयो। अब तपाईँ नै निर्णय गर्नुहोस्। मैले त सूक्ष्म दृष्टिले विचार गरी तपाईँलाई सबै कुरा खुल्ला गरेँ। अब म तपाईँलाई को परतत्व हो, को होइन, यो पनि भन्छु, सुन्नुहोस्। शिवजी भस्म, बाघ चर्म, रुद्राक्षमाला पहिरिएका, जटा खुब बढेका, सदैव नाङ्गा रहनुहुन्छ। यता ब्रह्माजीको आकृति यज्ञीय सुरुवा र कुशहरू लिएका, हात समस्त पावन तीर्थहरूद्वारा पूरित कमण्डलु, अक्षमालाद्वारा विभूषित एवं वेदपाठ सम्पन्न गर्दै सदा श्रीरङ्गधामको सेवामा संलग्न महनीयको ध्यान गर्नेवाला। मैले वर्णन गरेका ब्रह्माजी र शिवजीका आकृतिहरूबाट के स्पष्ट हुन्छ भने उहाँहरू अपूर्ण हुनुहुन्छ, किनभने इच्छा पूरा भएको जस्तो आकृति छैन उहाँहरूको। यता चन्दन चर्चित अङ्ग, आफ्ना दुवैतिर श्रीदेवी र भूदेवी शोभायमान, वक्षस्थलमा लक्ष्मीजी सुशोभित, किरीट नुपुर आदि आभूषणले विभूषित, मन्दारमालाधारी, सुन्दर शरीर, कुन्तल केशयुक्त भगवान श्री विष्णु हुनुहुन्छ। यो आकृति विचार गर्नुहोस्। भगवान विष्णु नै समस्त लोकका स्वामी हुनुहुन्छ भन्ने कुरा स्वतस्फुरित हुन्छ। जब जब दैत्यहरूले देवतामाथि आक्रमण गर्दछन्, तब त भगवान विष्णु नै सबैलाई अभय प्रदान गर्नुहुन्छ। शास्त्रसम्मत यो कुरा संसारमा प्रसिद्ध छ। त्यसैले हे मुनि, मन लगाएर विचार एवं मन्थन गर्दा भगवान श्रीमन्नारायण नै परतत्व हुनुहुन्छ। यस प्रकार पराशरादि मुनिहरूका समान शास्त्रार्थ रीतिले तर्कयुक्त अनेकौं वैदिक शास्त्रीय प्रमाण, इतिहास आदिको कथा भनेर श्रीमन्नारायण नै परात्पर वस्तु निर्णय गर्नुभयो। यो सुनेपछि महान चित्त भएका श्री भक्तिसार स्वामीको संशय सकियो। अत्यन्त सन्तुष्ट र आनन्द भई उहाँकै शिष्य बन्नुभयो। श्री महदयोगी स्वामीले विश्वक्सेनका कृपाले उहाँको तापादि संस्कार सम्पन्न गर्नुभयो र शरणागति दीक्षा दिनुभयो। खूब राम्ररी अष्टाङ्ग योग सहित जगत कारणभूत परतत्व वस्तु श्रीमन्नारायणको अलौकिक उपदेश दिएर कृतार्थ गरिदिनुभयो। श्री महदयोगीले भक्तिसार स्वामीलाई दिव्यात्म स्वरूप, ज्ञान शक्ति आदि गुण प्रकाशक, दिव्य मङ्गलमय विग्रह भएका, मुकुटदेखि नुपुर पर्यन्त आभूषण, शङ्ख चक्र आदि आयुधहरूद्वारा विभूषित श्री लक्ष्मी, भू, नीला आदि अङ्गनाहरूद्वारा सेवा गरिएका भगवान तथा उहाँका नित्य मुक्त पार्षदद्वारा सेवित भोग विभूति नामले प्रसिद्ध वैकुण्ठ धाम आदिको भक्तिसार स्वामीका समक्ष शास्त्र स्वरूपद्वारा प्रकट गर्दै उहाँलाई आनन्द प्रदान गर्नुभयो। श्री भक्तिसार स्वामी अष्टाङ्ग योग निपुण हुनुभएकाले उहाँलाई अष्टाङ्ग योगद्वारा पनि परम तत्त्वको साक्षात्कार गराइदिनुभयो। शरीर, जीव, जगत आदि तत्त्वहरूको निरूपण गराउनुभयो। भगवानका नाभि कमलबाट ब्रह्मा भए, ब्रह्माका ज्येष्ठ पुत्रका रूपमा भगवान श्री शङ्करजी हुनुभएको रहस्य प्रकट गर्न द्राविड भाषामा अनेकौं ग्रन्थहरू श्री भक्तिसार स्वामीजीले रचना गर्नुभयो। अनि श्री भक्तिसार स्वामीबाट सुपूजित भएर श्री महदयोगी स्वामी तीर्थयात्राका लागि उत्तरतर्फ लाग्नुभयो। हे वेदान्तिन, श्री भक्तिसारले बडो यत्नपूर्वक मिथ्या संशय उत्पन्न गर्ने ज्ञान परित्याग गरेर शिवतत्त्व एवं विष्णु तत्त्व दुवै दर्शनलाई एवं भोग विभूत्यात्मक तथा लीला विभूत्यात्मक यी दुवै तत्त्वलाई जानेर विष्णु तत्त्वदेखि भिन्न सिद्धान्तको निराकरण गर्दै श्री महदयोगीले दिएका उपदेश अनुसार श्री वैष्णव मतको स्थापना गर्नुभयो। उहाँले परात्पर वस्तुका रूपमा सर्वशास्त्र मन्थन गरी पुनः पुनः विचार गरेर एउटै निष्कर्ष निकाल्दै भगवान श्रीमन्नारायणकै ध्यान गर्नुपर्छ भनेर घोषणा गर्नुभयो। यस प्रकार जगत कारण स्वरूप बाहिर भित्र सर्वत्र रहने कमलाक्ष श्रीपतिलाई अष्टाङ्ग योगद्वारा आफ्ना हृदयमा ध्यान गर्दै पुण्य कैरविणी नदीका किनारमा श्री भक्तिसारले कृतार्थ भएर 700 वर्षसम्म निवास गर्नुभयो। उहाँले सारा मतहरूलाई संशोधन गरी तत्त्वार्थहरू जानेर जीवनमा भगवत प्राप्ति रूपी फल सफलता एवं प्रसन्नता प्राप्त गर्नुभयो, जसले वेदान्त शास्त्रदेखि निर्णित महान परम तत्त्वार्थ स्वरूप भगवान श्रीमन्नारायणलाई सम्झेर प्रभुलाई नै सदैव हृदयमा धारण गर्दछन्। तिनीहरूले कतै पनि दुर्गति प्राप्त गर्दैनन्, बरु संसारदेखि मुक्त हुन्छन्। यसरी श्री प्रभुनामृतको भट्टार्य वेदान्त संवादमा श्री महदयोगीबाट तत्त्वोपदेश नामक 80औं अध्याय समाप्त भयो। जय श्रीमन्नारायण।